नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गरे। एसटिभी च्याटमा आज हामी अलिकति कुराकानी गर्नेछौँ हाम्रो अर्थ राजनीतिको सन्दर्भमा। नेपालले संविधान जारी गरिसकेपछि एउटा ठुलो सङ्कटबाट मुक्त भएको र अब समृद्धितर्फ जान थालेको भनेर त्यतिबेला राजनीतिक दलहरूले लामै भाषण गरेका थिए। सङ्क्रमण सकियो र राजनीतिक सङ्क्रमण सकिएपछि अब पालो अर्थतन्त्रको छ, सुधारको छ, समृद्धिको छ, सुखको छ भनेर राजनीतिक दलहरूले भनेका थिए। त्यसै अनुसार जनताले ठुलो मत दिएर बनाएको सरकार अहिले छ र त्यो सरकारले सुखी नेपाली समृद्ध नेपाल भनेर नारा दिएको छ। त्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउनको लागि उसले यो 2 वर्षमा तयार पारेको आधार चाहिँ कस्तो देखिएको छ र त्यो तयार पारेको आधारमा अहिले विश्वव्यापी रूपमा सङ्क्रमण अझ महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा पर्यो र नेपालमा पनि त्यसको असर नपरे कुरै भएन। त्यसले हामीलाई कस्तो खालको असर पार्दछ अलिकति बहस हामी त्यहाँ गर्नेछौँ र त्यसबाट जोगिनको लागि अथवा हाम्रो आफ्नै आन्तरिक अर्थतन्त्र जुन अलिकति ह्रास आइरहेको थियो त्यसबाट माथि आउनको लागि सरकारले तयार गरिरहेको नीति, सरकारले तयार पारिरहेको पूर्वाधार, सरकारले तयार पारिरहेको योजना कति पुख्त छ त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषकको रूपमा परिचित प्राध्यापक डाक्टर अच्युत वाग्ले। तपाईँलाई स्वागत छ। धन्यवाद। यो हामीले अगाडि पनि कुराकानी गरेका थियौँ हाम्रो अर्थतन्त्रको आधार हाम्रो सरकारको नीतिको सन्दर्भमा। अहिले चाहिँ हामीसँग नेपाल कम्युनिस्ट पार्टीको सरकार रहेको छ। उसले हिजो के भन्दै थियो भने यो काङ्ग्रेसले लिएको उदारवादी नीति, यो बुर्जुवा नीति हो, पुँजीवादी नीति हो, यो ठिक छैन, यसबाट चाहिँ अलिकति समाजवादी नीति लिनुपर्छ भनेर उसले भन्दै थियो। यो 2 वर्ष उसले सरकार सञ्चालन गर्यो। यो 2 वर्ष सरकार सञ्चालन गर्दा हिजो काङ्ग्रेसले लिएको नीतिमा मेजर डिपार्चर के भएको तपाईँले भन्नुभएको छ? अब पहिलो कुरा त हामीले संविधान बनाउँदा नै गल्ती के गर्यौँ भने नेपालको अर्थतन्त्र समाजवाद उन्मुख गराउने हुने भनेर एउटा शब्द लेखिदियौँ, तर त्यो समाजवादको परिभाषा कहीँ कतै पनि गरेनौँ। त्यसो भएको हुनाले हिजो कङ्ग्रेसले अहिलेसम्म पनि नेपाली कङ्ग्रेसको पनि उसको प्रजातान्त्रिक समाजवाद भनेर एउटा समाजवादको फुर्को जोडी नै रह्यो। अब कम्युनिस्ट विचारधारा अनुरूपको समाजवाद भनेको चाहिँ नि राज्यले परिचालित गरेको समाजवाद, स्टेट सोशलिजम चलाउने सबै समाजवाद भने चाहिँ कल्याणकारी सबै काम जति चाहिँ नि राज्यको लगानीमा राज्यको संयन्त्रले गर्छ भन्ने मानसिकतामा सञ्चालन गर्ने समाजवादको अवधारणा हो। अब नेपालका सन्दर्भमा कुरा गर्नुहुन्छ भने कुनै पनि दल अहिलेको सत्तारूढ पनि नेपाली काङ्ग्रेस पनि कुनै सैद्धान्तिक आधारमा अडिएर त्यसका आधारमा आर्थिक नीतिहरू, सामाजिक नीतिहरू लागू गरिरहेको अवस्था छैन। त्यस चाहिँ नि सत्तामा बस्नका लागि जे कुरा भन्दा सुविधा हुन्छ त्यस्तै कुराहरू गरेर जाने भन्ने खालको मानसिकता र सकेसम्म सत्ताको पकडलाई एकदम मजबुत बनाउने, त्यसलाई दोहन गर्ने, त्यसलाई एक्सट्र्याक्टिभ भनेका छन् धेरै विद्वानहरूले, खास गरी एसेमग्लुले जसले वाइ नेसन्स फेल लेखे उनको किताबमा यसलाई एक्सट्र्याक्टिभ इन्स्टिट्युसन बनाउने, राज्यका संस्थाहरू नै दोहनकारी शोषणकर्ता भएर राज्यलाई विकास हुनबाट बचाउने, यो हुन नदिने, रोक्ने चाहिँ नि संयन्त्र बन्दै जान्छ। त्यसको एउटा सबभन्दा ठुलो डरलाग्दो विश्व इतिहास के छ भने जब शक्तिशाली सरकारहरू बन्छन्, जब त्यो सरकारलाई लाग्छ कि अब मलाई राजनीतिक रूपले हत्तपत्त कसैले हल्लाउन सक्दैन, ती सरकारहरूका 3टा चरित्रहरू प्रष्टसँग देखिन्छन्। एउटा त त्यो सरकारले मनोमानीपूर्ण ढङ्गले परिणाम नसोचिकन ठुला निर्णयहरू गरिदिन्छ, आर्थिक निर्णयहरू गरिदिन्छ जसको प्रकारान्तरमा एकदमै नकारात्मक असर पर्छ। दोस्रो चाहिँ नि त्यसले भ्रष्टाचारलाई संस्थागत गर्छ र त्यो शक्तिशाली सरकारमा बस्ने केही 100 मान्छेहरू तलदेखि माथिसम्म बस्दा केही 100 मान्छेहरूको हालिमुहाली हुन्छ। यो अहिलेको नेपालको नेकपाको सरकारको मात्रै म कुरा गरिराखेको छैन हुन्छ। त्यसपछि चाहिँ नि भ्रष्टाचार एकदम संस्थागत हुन्छ
त्यसपछि चाहिँ भ्रष्टाचार, तेस्रो कुरा चाहिँ नि भ्रष्टाचार नियन्त्रणको ठुलो कुरा हुन्छ र त्यो नियन्त्रणमा चाहिँ साना साना तल्लो तहका मान्छेहरूलाई कारबाही गरेको देखाएर कानुन चाहिँ कमजोरहरूलाई मात्रै लाग्ने अवस्था सिर्जना हुन्छ। अब यो तपाईले यो प्रवृत्ति हेर्नुभयो भने वर्तमान विश्वमा ठुलो म्यान्डेट पाएका सबै सरकारहरूको छिमेकतिर पनि हेर्नुभयो भने अब भारतकै कुरा गर्नुहोस्, अब अर्को प्रतिपक्ष नभएको चीनकै पनि कुरा गर्नुहोस्, अथवा नेपालको कुरा गर्नुहोस्, टर्कीको कुरा गर्नुहोस्, अहिले फिलिपिन्सको कुरा गर्नुहोस्, जुन सरकारहरूले चाहिँ नि मलाई असाध्यै शक्तिशाली हुँ भन्ठानी राखेका छन्, तिनीहरूले गर्ने आर्थिक व्यवहार राष्ट्रको हितमा कम, उनीहरूको दम्बलाई तुष्टि गर्ने खालको धेरै हुन्छ। त्यो भनेको दल जब ठुलो हुन्छ उसमा एउटा दम्भ शासन गर्ने दल। तर हामीले तपाईँको लामो समयदेखि हामीले एउटा आकांक्षा के पाल्यो भने हामीसँग चाहिँ 5 वर्ष पनि शासन गर्ने एउटा सरकार भएन, कम्तीमा पनि 5 वर्ष स्थिर सरकार एउटा होस् ताकि त्यसले विकास पनि दियोस्, स्थिरता पनि दियोस्, शान्ति पनि दियोस् भनेर। त्यो हाम्रो चाहना चाहिँ गलत थियो? गलत थिएन। त्यसलाई हामीले जनताले दिएको म्यान्डेट पनि र अहिले नागरिक समाज मिडियाको जुन भूमिका लोकतन्त्रमा भूमिका हुन्छ, शक्तिशाली सरकार जसले चाहिँ नि आफूलाई चाहिएका नियम कानुनहरू आवश्यकता अनुसार बनाउन सकोस्, प्रष्ट नीतिहरू लिएर आउन सकोस्, त्यो आवश्यक हो। तर त्यसलाई सेन्सर गर्ने भन्छ, त्यसलाई चाहिँ नि अब राजनीतिक रूपमा संसदमा रहेको प्रमुख प्रतिपक्षको हैसियत र उसको दृष्टिकोण, विश्वसनीयता, तीनटै ढङ्गले चाहिँ नि त्यो सरकारले चालेका गलत, दुईटै ढङ्गले गलत, अलोकतान्त्रिक र मुलुकको अहित गर्ने, अलोकतान्त्रिक राजनीतिक अर्थमा र मुलुकको अहित गर्ने आर्थिक नीति, आर्थिक कार्यक्रम प्रणालीलाई खण्डित गर्ने, संविधानका प्रावधानहरूलाई खण्डित गर्ने जब क्रियाकलाप हुन्छन् त्यतिखेर सशक्त ढङ्गले राजनीतिक रूपले आवाज उठाउने काम प्रतिपक्षको हो। अब त्यो प्रतिपक्ष अहिले सङ्घीय संसद र सबै प्रादेशिक संसदहरूमा उसको अस्तित्वका कार्यकुशलताका हिसाबले सुन्नेमा अस्तित्वका सङ्ख्याका हिसाबले अत्यन्त न्यून अवस्थामा छ। त्यसो नहुँदाखेरि त्यसलाई सेन्सर गर्ने भनेको चाहिँ नि त्यसलाई नियन्त्रण गर्ने, गलत बाटोमा हिँडेको सरकारलाई सही बाटोमा ल्याउने भने चाहिँ नि नागरिक समाज र मिडियाले हो। अब त्यो नागरिक समाजको त कुनै पनि उपस्थिति नेपालमा कहिले पनि सङ्गठित नागरिक समाज, विश्वसनीय नागरिक समाज जसलाई जनताले ती पदका लागि राजनीति गरेका होइनन्, नागरिक समाजको नारा दिया होइनन्, निस्वार्थ ढङ्गले जनताको आवाज उठाउँछन् भन्ने नागरिक समाज त उपस्थित नै भएन कहिले पनि। अब केही नागरिक समाज भने या त ती पत्रकार थिए या हिजो राजनीति गरेर फेल भएका थिए जसलाई अनुहार चाहिएको थियो, कि कुनै राजनीतिक स्वार्थ भएका थिए पछि राजनीतिक नियुक्ति लिएर गए, त्यस्ता मान्छेहरूको एउटा जमात रह्यो। त्यसपछि अर्को एकदमै महत्त्वपूर्ण, अब नामले चौथो अङ्ग भने पनि मिडिया थियो। मिडिया चाहिँ नि अहिले दुईटा ढङ्गले असाध्यै कर्नरमा लगेर बोल्नै नसक्ने ठाउँमा राखिया छ। एउटा चाहिँ नेपालको मिडियाले गुणस्तर र निष्पक्षतालाई साथमा लिएर हिँड्न सकेन। त्यसका आफ्नै आर्थिक कारणहरू थिए होला, लहरमा मिडिया खोल्ने, त्यसको बजारलाई चाहिँ नि विस्तार नगर्ने, आफ्नो विशिष्टीकृत चाहिँ आफ्नो उत्पादन के हो भन्ने नगर्दाखेरिको एउटा अवस्था थियो। अब अहिले एकदम शक्तिशाली सरकार बनेपछि के भयो भने अलिकति पनि आलोचनात्मक धारमा जान चाहने मिडियालाई सरकारी विज्ञापनदेखि सरकारी नट बोल्ट कसेर कसरी नियन्त्रणमा गर्न सकिन्छ भन्ने ढङ्गले व्यवहार गर्न थालियो। र हिजो असाध्यै ठुला प्रभावशाली भनेका मिडियाहरूको पनि अब हिजो कमाएको पैसाले 2-4 वर्ष चलाउन सक्ने एउटा कुरा होला, नभएदेखि अहिले नै चलाउने भन्ने के अर्थमा भन्छु भने आफ्नै स्रोतले स्वायत्त ढङ्गले म चाहिँ नि भएका कुरा त नभनी छोड्दिनँ भन्ने पत्रपत्रिका, टेलिभिजन च्यानल, अनलाइन रेडियोहरूको अवस्था अहिले रहेन। भनेको त्यो वाचडग हुने, वाचडग अब त्यसलाई चाहिँ नि जुन हामीले चौथो अङ्ग भन्छौँ नि, राज्यकै एउटा अङ्ग मान्यौँ नि हामीले, त्यो चौथो अङ्गको भूमिका चाहिँ अत्यन्त कमजोर हो। सबैलाई क्रस चेक गर्न सक्ने अवस्था चाहिँ तथ्याङ्कहरू निर्धक्कका साथ अगाडि ल्याउने, क्वेसन गर्ने,
पारदर्शितामा क्वेसन गर्ने ठुला नेताहरू तपाईँ मलाई बोलाएर इन्टरभ्यू लिइराख्नु भएको छ। तपाईँलाई म भन्छु नि, तपाईँको कुर्सीमा प्रधानमन्त्री आएर अन्तर्वार्ता दिनुहोस् भन्नुभयो भने कतिचोटि आउनुहुन्छ, सत्तारूढ दलको अध्यक्ष कतिचोटि आउनुहुन्छ, प्रतिपक्ष दलको अध्यक्छ कतिचोटि आउनुहुन्छ। त्यो भनेको चाहिँ नि जनता एउटा त जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने छैन। अर्को चाहिँ त्यो मिडियाको शाखले चाहिँ नि यति त्यसलाई नियन्त्रण गरेर गर्न सक्नु पर्यो कि फलानु मिडियाले भनेपछि म नबोलिरहेँ भनेदेखि त मेरो चाहिँ नि भोलिको राजनीतिक भविष्य सङ्कटमा पर्छ। किनभने त्यो मिडियाको बल, त्यो मिडियाको स्ट्रेन्थ र निष्पक्षता त्यति माथि स्थापित भएको हुनु पर्यो। मैले तपाईँ कसैको छैन भने होइन, यहीँ आएर इन्टरभ्यू दिएर मैले मिडियालाई आलोचना गर्नुहुन्छ र समग्र अहिलेको परिदृश्य चाहिँ त्यस्तो भन्नुभएको। सरकार जब बलियो हुन्छ, जब एउटा पार्टी बलियो हुन्छ, त्यति बेलाको परिदृश्यको तपाईँले कुरा गर्नुभएको। त्यो अहिलेको हाम्रो आजको यो चित्रण पनि रह्यो होइन। सरकार बलियो भएको, अरू सबै कमजोर भएको भनेको हामीलाई त्यसमा यस्तो बलियो खालको सरकार, बलियो खालको एउटा राजनीतिक दल नचाहिँदो रहेछ। त्यसमा बलियो खालको सरकार र त्यत्तिकै बलियो प्रतिपक्षको परिकल्पना लोकतन्त्रले गरेको त्यही हो। एउटा मात्रै बलियो भएदेखि त हिजो पञ्चायत एउटै दलको बलियो शासन थियो, त्यसपछि अहिले अब नेकपाको शासन छ, धेरैवटा एकै दलको बलियो भएका संसारका शासनहरू छन्। ती शासनले अहिले भारतमा हेर्नुभयो भने भाजपाको यस्तो बलियो शासन छ, आर्थिक वृद्धि दर त मास्तिर गएन। भनेपछि यो बलियो शासन र आर्थिक समृद्धि र जनताको जनआकाङ्क्षाको पूर्तिको जुन साइकल छ त्यो चाहिँ जहिले पनि असाध्य उदार दूरदृष्टियुक्त अहङ्कार नभएको सरकार नहुँदाको अवस्थासम्म त्यो चाहिँ नि जहिले पनि नकारात्मक सम्बन्धै त्यसको देखिराखेको छ। म तपाईँलाई अघिल्लो प्रसङ्गमा लिएर गएँ। एउटा बडा इन्ट्रेस्टिङ कुरा तपाईँले के गर्नुभएको थियो भने राजनीतिक दलहरूका जस्ता सिद्धान्त र विचारहरू छन्, ती विचार चाहिँ एक ठाउँमा रहन्छन्, तर त्यो जब सत्तामा पुग्छन् ती विचारहरू चाहिँ अन्यत्र, राजनीतिक दल र नेतृत्व अन्यत्रै हुन्छन् भनेर। जस्तो प्रजातान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसले भन्यो, तर उसले आफ्नो सरकार सञ्चालन गर्दाखेरि त्यो समाजवादी दृष्टिबाट या त्यो बाटोबाट त ऊ हिँडेन, ऊ त पुँजीवादी दृष्टिबाट हिँड्यो भनेर सर्वत्र आलोचना भयो। अहिलेको संविधानले समाजवाद उन्मुख भन्यो र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार रहेको छ। यो चाहिँ समाजवादी दृष्टिबाट त्यो बाटोमा हिँडिराखेको छ। अब समाजवाद एउटा पहिलो कुरा त तपाईँले यो दल त्यो दल नभनिकन के भन्न सक्नुपर्छ भने यो समाजवाद भनेको के हो। अब मैले बुझेको, मैले पढेको समाजवाद चाहिँ नि सेकेन्ड इन्टरनेसनलदेखिको हेर्दै आउनुभयो भने तपाईँ जति बढी बलशाली समाजवाद भन्नुहुन्छ त्यो चाहिँ नि जनकल्याणका सबै कुराको वितरणकर्ता चाहिँ नि राज्य हो भन्ने अवधारणा हो, जुनसुकै खालको समाजवाद भने पनि। अब प्रजातान्त्रिक समाजवाद भन्नुभयो भने निर्वाचित सरकारले त्यो कल्याण बाँड्नुपर्छ भन्नु होला। अरू खास कम्युनिस्ट समाजवाद भन्नुभयो भने एकदलीय शासनले त्यो लोक कल्याणका चाहिँ नि अवयवहरू बाँड्छ भन्ने सिद्धान्त होला। तर हाम्रो संविधानले समाजवाद भने हुनाले त्यहाँ प्रजातान्त्रिक कम्युनिस्ट केही पनि नभने हुनाले तर शक्ति सन्तुलनको हिसाबमा जुन संविधान त्यसको केही पनि अर्थ छैन। त्यो चाहिँ अनावश्यक शब्द त्यहाँ राखियो। त्यसको कारण म बताउँछु। तपाईँले अहिले भन्नुपर्ने कुरा के हो भने अन्तर्राष्ट्रिय आमोद प्रमोद सहितको, आर्थिक आमोद प्रमोद सहितको हाम्रो अन्तर्निर्भरता, यसलाई परनिर्भरता नभनौँ, एक अर्का मुलुक बीचको अन्तर्निर्भरता विश्वव्यापी रूपमा नै यति धेरै बढिसकेको छ भने त्यो संसारका मुलुकहरूले अवलम्बन गरेको अन्तर्राष्ट्रिय वित्तको आदान प्रदान, अन्तर्राष्ट्रिय कामदारहरूको आदान प्रदान, अन्तर्राष्ट्रिय लगानीको आदान प्रदान, अन्तर्राष्ट्रिय निजी क्षेत्रलाई को लगानीलाई आकर्षित गर्ने सबै कुरा भने त उदारवाद हो नि त। आउन दिने, जान दिने, वैदेशिक लगानी आउन दिने, हाम्रो व्यापार खुला रूपले हुन दिने भने त समाजवाद त होइन, त्यो त उदारवाद हो। त्यसका लागि प्रतिस्पर्धा चाहिन्छ, गुणस्तरीय सामान चाहिन्छ, गुणस्तरीय सामानका लागि मूल्यमा प्रतिस्पर्धा हुनु पर्यो, गुणस्तरमा प्रतिस्पर्धा हुनु पर्यो, उत्पादकत्वको हामीले नदेखेका ठाउँमा सस्तो उत्पादन कहाँ हुन सक्छ त्यो लगानीकर्ताले देखाएको छ। त्यो भनेदेखि अहिलेको बाटो चाहिँ नि कहीँ कहीँ हाम्रो चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा आय स्तर कमजोर भएका मानिसहरूलाई बजारको अन्तर्क्रियासम्म ल्याउनलाई राज्यले महत्त्वपूर्ण योगदान दिनु पर्यो। त्यसलाई समाजवादी नीति पनि भन्न तपाईँ सक्नुहुन्छ, सकारात्मक विभेद भन्न सक्नुहुन्छ, नाम दिए पनि। तर सिङ्गो अर्थतन्त्रको अभिमुखीकरण जुन हो त्यसलाई उदारवादी बनाउनुको विकल्पै छैन। अब अहिले पनि यो सरकारले चाहिँ व्यवहारमा चाहिँ अनि किन त्यसमा समाजवादी लेखा त?
त्यतिखेर अब कम्युनिस्ट शासन प्रणाली साम्यवाद स्थापना गर्ने लेख्न सकिएन। त्यसको लागि केही न केही नजिकतिरको शब्द राख्नु पर्यो। समाजवाद भनेपछि राज्यले नै जनताको हित गर्ने भन्ने काहीँ नै अर्थ राख्नु पर्यो भनेर कुनै पुरानो परम्परागत राजनीतिक दीक्षितहरूको त्यसमा हालिमुहाली भएको कुराहरू राखियो। उदारवाद देख्दाखेरि चाहिँ त्यो अलिकति अर्कै टोन आउने भयो। अब होइन, अब यहाँ त हामी कम्युनिस्ट क्रान्ति गरेर आएको भन्नेहरूको बाहुल्य भएको कारणले त्यस्तो राखियो, तर त्यसको कुनै पनि अर्थ छैन। लेखिएको समाजवाद भए पनि लागू हुने कुरा त्यो होइन, हुने चाहिँ उदारवादै हो। उदारवादै हो। अब त्यसको कुनै विकल्प छैन भनेर त हामीले देख्यौँ नि। यो सरकार आयो, यो सरकारले सबभन्दा गौरवपूर्ण कुरा चाहिँ हामीले लगानी सम्मेलन गराएर वैदेशिक लगानी आमन्त्रण गऱ्यौँ भने त समाजवाद त होइन नि त, त्यो त उदारवाद नै हो। अब अहिले निजी क्षेत्रको सहित साथ लिएर जान्छु भन्न खोजिएको छ। अब त्यहीँनिर यो वैचारिक रूपले चाहिँ नि असिलो हुँदाखेरि के हो भने अनि त्यो निजी क्षेत्रलाई खुला फेयर प्लेइङ फिल्ड जसलाई हामी भन्छौँ, निष्पक्ष ढङ्गले बजारलाई सञ्चालन हुन नदिएर शक्तिशाली सरकार हुँदा चाहिँ नि आफ्नो समर्थक पुँजीवादीहरू आफ्नो समर्थक लगानीकर्ताहरूलाई प्रवर्धन गर्न दिने र अरूलाई चाहिँ नि अलि पाखा लगाउने मनसाय चाहिँ नि यस्तो क्रोनी क्यापिटलिजम हामी जसलाई भन्छौँ, दलाल पुँजीवाद, राज्यले चाहिँ नि चाहे जसरी सञ्चालन गर्न चाहेको पुँजीवाद, त्यसका चरित्रहरू देखिया छन्। तर पुँजीवाद र उदारवादलाई कुनै न कुनै रूपमा विकृत नै रूपमा भए पनि नअँगालिकन अहिलेको विश्वमा, अहिलेको अन्तर्निर्भर विश्वमा चाहिँ नि अर्थतन्त्र चलाउन सकिने, अघि बढ्न सकिने अवस्था छैन। त्यसमा त्योभन्दा पनि हाम्रो त दुर्भाग्यपूर्ण कुरा के हो भने हामी त लगभग 98% वस्तु आयात गरेर उपभोग गरिराखेका छौँ। कृषि उपजको केही प्रतिशत छोड्ने हो भने, कृषि उपज सहित गर्ने हो भने पनि हाम्रो दैनिक उपभोगको झन्डै 82-83% चाहिँ वस्तुहरू हामीले आयात गरेर दैनिक उपभोग गरिराखेका छौँ भने हाम्रो त अरू देशमा हावा चलेर चाहिँ एउटा रुख ढल्यो र एउटा ट्रेन चाहिँ 2 घण्टा 4 घण्टा ढिलो भयो भने पनि यहाँ पेट्रोलदेखि चामलको स्टोरमा लाइन लामो लाग्छ। यो आर्थिक वर्षमा चाहिँ अस्ति अर्थमन्त्री बोलेको सुन्दै थिएँ मैले, यो निर्यात चाहिँ बढेको छ भनेर। यो मैले धेरै ठाउँमा भनिसकेँ है। अब यसो हाम्रो निर्यात चाहिँ नि अब 6 महिनाको तथ्याङ्कले निर्यात चाहिँ नि 26% बढ्यो रे। उहाँले हेर्दाखेरि एकदमै ओहो 26% बढ्यो भन्नुभयो। 26% बढेर कति पुग्यो भन्दाखेरि 57 अर्ब 28 करोड पुग्यो। 26% बढेर 57 अर्ब 27 करोडको चाहिँ 28 करोडको निर्यात भयो टोटल 6 महिनामा। अनि उहाँले के भन्नु भने आयात चाहिँ धेरै बढेको छैन, 4% मात्रै बढ्या हो आयात चाहिँ। त्यसो भएर अर्थतन्त्र राम्रो भयो। कति पुग्यो त्यो चाहिँ भनेदेखि 694 अर्ब पुग्यो। अघि मैले 57 अर्ब भने नि, अब यो चाहिँ अब प्रतिशतमा कुरा गर्दाखेरि त 26% बढेको देखियो। अब तपाईँले रकममा हेर्नुभयो भने चाहिँ त्यति बढेर 57 अर्ब पुग्यो एकातिर, जुन चाहिँ नि 694 अर्बको तुलना आयातको तुलनामा के पनि होइन। 694 अर्बको तुलनामा 57 अर्ब त केही पनि होइन नि। भनेदेखि यस्तो अब तथ्याङ्क भनिदियो, अब कतिजना तथ्याङ्क पल्टाएर हेर्छन्, अब त्यसमा ढाँटछलको राजनीति गर्नलाई हो सजिलो छ भनेदेखि। तर कुरा के हो, तपाईँले सोच्नुपर्ने कसरी के हो भनेदेखि यदि यो देशको अर्थतन्त्र चलाउने हो भनेदेखि त अब अहिलेको 57 अर्बको निर्यातले 694 अर्बको आयातलाई 0 बराबरमा मूल्यको आधारमा 0 बराबर ल्याउन कति वर्ष लाग्ने रहेछ? 14 वर्ष। 7 वर्ष 6 महिनाकै हिसाबले गर्नु भने 8 वर्ष होइन? भनेदेखि तपाईँ यो सबै ढाँटछल गरेर मात्रै यो अर्थतन्त्रको कुरा गर्न सकिन्छ भन्ने लाग्यो भने त अब हामी त्यसमै रमाउन थालेका छौँ, गरे भयो। यसमा एउटा यस्तो तर्क चाहिँ कतिको जायज हुन्छ, जस्तो चाहिँ अब केही पनि नभएको ठाउँमा कम्तीमा 26% त बढेछ, केही त सुधार भएछ भन्दा त्यो सुधार भएको होइन प्रकाशजी। कुरा के हो भनेदेखि त्यसमा 11 अर्ब बराबरको पाम आयल निर्यात भएको छ। पाम आयलमा 11 अर्बको यहाँबाट निर्यात भएको देखियो, तर त्यसको कच्चा पदार्थ नै कति अर्बको आयात भएको छ?
त्यसमा त जम्मा जम्मी तपाईँको 1 अर्ब पनि नेपालको कमाई भएको छैन, नेपालको कच्चा पदार्थको हो र। त्यसो यसमा धेरै केही ठुलो अर्थतन्त्रको बारेमा कुस्ती नै छैन। यदि हामीले उत्पादन निर्यात गर्ने हो भने ती केही 20 वस्तुको पहिचान गर्न सुरु गर्नु पर्यो। आज पनि ढिलो भएको छैन, यो कहिले पनि ढिलो हुँदैन। गर्नुपर्ने कुरा के हो भने ती 20 वस्तुको पहिचान गर्नु पर्यो जसका लागि कच्चा पदार्थ नेपालमा छ, जसका लागि एग्रिकल्चरल बेस यहाँका मान्छेहरू रोजगार भएर त्यसको कच्चा पदार्थ उत्पादन गर्छन्। त्यो सानो निर्यात होला। त्यसमा चाहिँ नि नेपालभित्र उत्पादकत्व, रोजगारी अनि थोरै सानो आकारको निर्यात भए पनि 1 वर्षमा 1 अर्बको पोहोर साल 97 अर्बको निर्यात भएको थियो। 1500-1550 अर्बको आयात हुँदाखेरि 100 अर्ब जतिको भन्नुहोस् न 97 भन्दाखेरि निर्यात भएको थियो भनेदेखि त्यो निर्यातमा 97 अर्बको निर्यातमा 7 अर्ब पनि नेपालको कमाई छैन। नेपालले भ्यालु एड गर्ने जसलाई भन्छौँ, तपाईँ पश्मिनाको देखाउनुहुन्छ, ऊन चाहिँ नि स्क्यान्डिनेभियन कन्ट्री न्युजिल्यान्ड जहाँ एकदम फाइन उल पाइन्छ त्यहाँबाट ल्याउनुहुन्छ, रोजगार बाहिरबाट ल्याउनुहुन्छ, तान बाहिरबाट ल्याउनुहुन्छ, केमिकल बाहिरबाट ल्याउनुहुन्छ, डायर बाहिरबाट ल्याउनुहुन्छ, मजदुर पनि बाहिरबाट आउँछन्। अनि के पश्मिना चाहिँ यति अर्बको केही पनि त्यसको यहाँको भ्यालु एडिसनको के हो? चाँदीका गहना यति करोडको निर्यात, 41 करोडको चाहिँ चाँदीका गहना मात्रै नि, चाँदीको कहाँ खानी छ नेपालमा र तपाईँले 41 करोडको निर्यात गर्नुहुन्छ? त्यसमा 40 करोडको चाहिँ नि 38 करोडको चाँदी आयात गरेर अलिअलि बुट्टा भरेर गर्नुहुन्छ। बुट्टा भर्नका लागि चाहिने लादेखि कालीगढ चाहिँ नि राजस्थानबाट आइरहेछ। यस्ता खालका तथ्याङ्कहरू दिएर हामी वर्षौं जनतालाई झुक्याइराख्ने हो भनेदेखि भनौँ यसलाई यही नै भनिराख्यौँ भनेको यी तथ्याङ्कले चाहिँ हाम्रो अर्थतन्त्र उकालो लाग्दैछ भन्ने कहीँनेरि देखाउँदैन, कहीँनेरि देखाउँदैन। र खास गरी एग्रिकल्चरल प्रडक्टको पनि हामी चाहिँ नि जहाँ जसको सम्भावना छ त्यसमा काम गराउनका लागि पनि हाम्रा कुनै नीति योजना कार्यक्रम केही पनि छैनन्। त्यसो भएको हुनाले यो बलियो सरकार आइकन चाहिँ जस्तो चाहिँ तपाईँले जुन 20 वटा भन्नुभयो भने सानै होला, तर यो ठाउँमा चाहिँ हाम्रो आफ्नै उत्पादन हो, हाम्रै कच्चा पदार्थ, हाम्रै कालीगढले निर्माण गर्ने र यी वस्तु हामी खपत गरिकन निर्यात पनि गर्न सक्छौँ भनेर त्यसको आधार पहिचान गरिकन त्यहाँ लगानी भएको देख्नु भएको छ? छैन। केही सम्भावना भएका क्षेत्रहरूलाई पनि हामीले त्यसमा सघाउन गरेनौँ। त्यसमा केही बदमास व्यापारीहरूले गर्दाखेरि, जस्तो अलैँची हाम्रो सानो भए पनि हाम्रो उत्पादन हो नि। अब अदुवा अलिकति हुनासाथ चाहिँ नि केही 100 मेट्रिक टन चाइनिज उत्पादन ल्याएर केही बदमासहरूले मिसाइदिन्छन्, त्यसपछि भारतसँग झगडा पर्छ। हामी दोष चाहिँ भारतलाई लाउँछौँ, तर त्यस्ता व्यापारी पनि छ जुन चाइनाको ल्याएर मिसाइदिन्छ। अलैँचीमा पनि अदुवामा पनि। अब अर्को सम्भावना भएको चियाको थियो, जुन हाम्रै मजदुरहरू हुन्थे, काम गर्थे। अब त्यसपछि कृषि उपजको, अब कृषि उपजमा अहिले हामीले चाहिँ नि अफ सिजन फार्मिङदेखि अब यो नगदे बाली, त्यसपछि फलफुल, खास गरी उच्च मूल्यका फलफुल किवी, एभोकाडो, स्याउ नै पनि हाम्रो हिमाली स्याउलाई मार्केटिङ गर्ने, त्यसलाई चाहिँ नि जे हाम्रो चाहिँ नि अर्थतन्त्रका आधार भएर आएका छन्, जसले हाम्रो कहीँ न कहीँ रोजगारी सिर्जना गरेका छ, त्यो पैसा हाम्रा जनताको तल्लो तहका ग्रासरुट्स लेभलसम्म चाहिँ त्यसरी निर्यात भएको पैसा पुग्छ। त्यसरी नगरिकन त त्यो कहिले पनि त्यो सुरु गर्न ढिला हुँदैन। त्यसरी सोच्न सुरु गरिया छैन। हाम्रो आफ्नै यो चाहिँ हाम्रो उत्पादन हो भनेर हामीले आफूलाई ब्रान्डिङ गर्ने गरी केही पनि गरेका छैन। सम्भावना भएका ठाउँमा नै गरेका छैन। हाम्रो एप्पल जुसमा त्यसको सम्भावना थियो, अब गोलभेडामै पनि सम्भावना होला, त्यसपछि दुग्ध उत्पादनमा सम्भावना होला, अहिले अब चिकनमा पोल्ट्री भनौँ न, पोल्ट्री उत्पादनमा त्यसको सम्भावना होला। त्यसो भए यी क्षेत्रहरूमा चाहिँ हामीले जो निजी क्षेत्रले आफूले जनताले स्वतस्फूर्तमा गरे त्यसलाई बजार सहजीकरणसम्म पनि गर्न सकेका छैनौँ। अनि अनावश्यक चाहिँ नि तथ्याङ्कहरू देखाएर भन्नुको मतलब यो तथ्याङ्कमा चाहिँ तलमाथि कसरी भइरहन्छ त? फेरि आर्थिक वृद्धि दर पनि हाम्रो बढिरहने, उत्पादन पनि केही नहुने, निर्यातको कुरा तपाईँले गरि नै हाल्नुभयो, आयातको कुरा पनि गरि नै हाल्नुभयो, महँगी पनि हाम्रो फेरि तथ्याङ्कले नियन्त्रण भएको देखाउने, बजारमा चाहिँ बढिराखे, मतलब यो के हो रहेछ यो? अब महँगी नियन्त्रणको चाहिँ नि एउटा अनौठो यो डाइनामिक्स हुन्छ। हेर्नुहोस्, त्यो भने के हो भनेदेखि अर्थतन्त्र स्थिर भयो, अर्थतन्त्रमा गतिविधिहरू भएनन्, जनताको आम्दानी बढेन, उत्पादकत्व घट्यो भने पनि त्यसलाई इन्फ्लेसनरी एक्सपेक्टेसन भन्छन्, मूल्य बढ्छ, अब भयङ्कर अर्थतन्त्र वृद्धि भइरहेछ भन्ने भएन भने पनि
कहिलेकाहीँ मूल्य स्थिर हुन्छ। त्यो चाहिँ नि मूल्य त्यसरी स्थिर भएको सधैँ राम्रो पनि मानिँदैन। अलिअलि मूल्य वृद्धि भए हुन्छ। मैले अहिले लगानी गरेको 5 वर्षपछि चाहिँ मैले थप मूल्यमा बेच्न पाउँछु भन्ने भएन भनेदेखि त्यो अवसर पनि रहनुपर्छ। अब तथ्याङ्कको कुरा गर्नुभयो, तथ्याङ्कको विश्वसनीयताको चाहिँ हाम्रा केही पनि तथ्याङ्क छैनन् भन्छु। अर्थतन्त्रका बारेमा हाम्रा तथ्याङ्कहरू अत्यन्त दयनीय छन् र अलिअलि जम्मा गर्ने सरकारी संयन्त्रहरू छन्, त्यसमा विश्वविद्यालयहरू, अरू स्वतन्त्र खोज अनुसन्धान गर्ने निकायहरू जसलाई सरकारले भनेका तथ्याङ्कहरू यी त होइनन् नि भनेर मैले नै भन्दाखेरि पनि अर्को प्रमाणिक तथ्याङ्क सरकारले देखाएकोमा मैले दिन सक्ने मेरो हैसियत, मेरो स्रोत, मेरो सिप छ भने पनि म त्यो संस्था, त्यो म रहेको संस्थाले त्यो रूपको, त्यो स्केलको अनुसन्धान गर्न दिने कुरा छैन। तर अब केही तथ्याङ्कहरू यस्ता छन् जुन सरकारले नै पनि ढाँट्न सक्दैन। आयातका तथ्याङ्कलाई कसरी ढाँट्ने, निर्यातका तथ्याङ्कलाई कसरी ढाँट्ने, आर्थिक वृद्धिमा भन्न सक्ला। अब तपाईँले 8% यसरी गनेर मैले 8% हुन्छ भने यसरी गनेर 6% भयो भनेर भनिरहन सक्ला। अब हामीले पनि 5वटा तथ्याङ्क त हामी हेरिरहेछौँ नि। आजकै मितिमा तपाईँले हेर्नुभयो भने एसियाली विकास ब्याङ्कले दिए नेपालको आर्थिक वृद्धिको तथ्याङ्क विभागले दिए आर्थिक वृद्धिको तथ्याङ्क, वर्ल्ड ब्याङ्कले दिएको आर्थिक वृद्धिको तथ्याङ्क हेर्नुभयो भनेदेखि 2%, 3%, 1.5% को फरक हुन्छ। अब त्यसमा किन तपाईँ अनि धेरै तपाईँले गहिरिएर सोध्नुभयो भनेदेखि अलिअलि यस्तो भयो भने अब मूल कुरा चाहिँ के हो भनेदेखि अर्थतन्त्रको खास गरी 5वटा कुरा चाहिँ नि हाम्रो अर्थतन्त्र चलाउने हो भनेदेखि हेर्नेलाई हामीले विकास भयो कि भएन। जस्तो उत्पादकत्व, औद्योगिक र कृषि उत्पादकत्व हामीले हेर्दाखेरि हाम्रो उत्पादकत्व बढ्यो कि बढेन। अब अहिले सरकारी तथ्याङ्क नै भन्छ 4.5% मात्रै म्यानुफ्याक्चरिङ सेक्टरको योगदान कुल गार्हस्थ उत्पादनमा भइराखेको छ भनेदेखि हाम्रो त म्यानुफ्याक्चरिङ 0 को बराबर छ, केही पनि उत्पादन भइराखेको छैन। अब निर्यात जति बढ्यो भने पनि अब 26% बढेछ अरे पोहोरको 197 अर्बबाट भने 125 अर्ब हुने भयो। आयात कति हुने भयो वर्षभरिमा, यो वर्षभरिको कुरा गरे भने आयात कति हुने भयो भनेदेखि 1600 अर्ब हुने भयो। 125 को विरुद्ध 1600 भनेपछि त तपाईँले अर्थतन्त्रमा भयङ्कर सुधार भनेपछि त्यसमा कहीँनिर सुधारको कुरा भएन। अब अर्को उत्पादकत्व एउटा मैले भने उत्पादकत्व भनिहाल्नु अनि त्यसपछि रोजगारी होइन, आयात निर्यात चाहिँ उत्पादकसँग सम्बन्धित हो। अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ नि हाम्रो जस्तो प्रकृतिको श्रम छ त्यसले यहाँ रोजगारी पाउने प्रणाली हुनु पर्यो। त्यो रोजगारी कति सिर्जना भयो त सरकारले भन्न सक्नु पर्यो। अब चाहिँ नि उसले जुन त्यो बजेटमा भन्छ नि कि हामी 4 लाखलाई 5 लाखलाई रोजगारी दिन्छौँ, त्यो तपाईँले एकदम राम्रो सम्झिनु भएको रहेछ। त्यसमा चाहिँ नि गत वर्षको बजेटको कार्यान्वयनको अवस्था हेर्नुभयो भने इकोनोमिक सर्वेले देखाएको जम्मी 1 वर्षमा 5.5 लाखको रोजगारी सिर्जना भनेमा 76,000 को सिर्जना भएछ। त्यो पनि सरकारले चाहिँ केही 100 पुलिस भर्ना गरिदिनु पर्यो, केही सरकारी क्षेत्रमा सिर्जना भएको, निजी क्षेत्रको सहित गरेर त्यो केही हजार सरकारीमा केही हजार निजी क्षेत्रमा सिर्जना गरेको भनेपछि अब तपाईँको लक्ष्य र प्राप्तिको कुरा हेर्नुभयो भनेदेखि काहीँ न काहीँ त्यस्तो क्षेत्र हुनु पर्यो देखिने गरी जहाँ हजारौँ मान्छे इम्प्लोइ हुन सके। अब अर्को हाम्रो क्षेत्र जसले भने पनि नभने पनि अब अहिले कोरोनाको यत्रो अवस्था छ, विश्वव्यापी छ। अब अहिले हामीले चाहिँ अब मैले अस्ति भने पनि सरकारलाई बडो सजिलो भयो। यो 5-6वटा सूचकाङ्कहरू बडो दयनीय भइरहेथे। आर्थिक वृद्धि दर हासिल हुन्छ कि हुँदैन, यो जम्मै व्यापार घाटा यत्रो भइरहेछ, सबै के भइरहेछ, कसरी चाहिँ नि आफ्नो बचाउ गर्ने भनेको थियो। अब त सजिलो भयो, कोरोना आयो, अब के संसारव्यापी हामीलाई पनि पर्छ पनि अनि त्यसपछि भनिदिन सजिलो हो। तर म भन्दै के थिएँ भनेदेखि यदि हामीले चाहिँ नि कृषि उपजमा मात्रै पनि एक हदसम्मको स्वावलम्बन, त्यसलाई आत्मनिर्भरतामा भन्दिनँ, स्वावलम्बन हासिल गर्न सकेको जुन सम्भावना थियो त्यो मात्रै हासिल गर्न सके भए पनि त्यसले रोजगारी दिने रोजगारी र हाम्रो कोरोना भाइरस जे चाहिँ आतंक आए पनि जे
महामारी आए पनि जनता चाहिँ भोकमारीबाट नमर्ने अवस्था। त्यो कृषि उपज भने चाहिँ के हाम्रो यो धान गहुँ तरकारी सबै फलफुल अन्नबाली सबै भनेको त्यो मात्रै सुदृढ हो भनेदेखि उत्पादन हुने हो भनेदेखि पनि यो कोरोना आओस् कि सार्स आओस् हामीले अप्ठ्यारो पर्दैन थियो। अब हाम्रो क्षमता अन्त छैन। अहिले तपाईँले नेपालले क्षमताको कुरा गर्दा जस्तो चाहिँ सरकारले के भन्यो भने पहिलो वर्ष चाहिँ हामी कानुन निर्माणको वर्ष भन्यो उसले, दोस्रो वर्षले उसले पूर्वाधार निर्माणको वर्ष भन्यो। भनेको पूर्वाधारमा खर्च गर्ने भन्दाखेरि अस्तिको मध्यावधि समीक्षाले के भन्यो 19.33% मात्रै खर्च भएको भन्यो। अनि कसरी मिल्यो त्यो कुरा फेरि? हो, अब यसमा एकदम महत्त्वपूर्ण कुरा के हो भनेदेखि हाम्रो खर्च प्रणाली भएको बजेट खर्च गर्ने प्रणालीलाई हिजो परम्परागत रूपले कमजोर भयो त्यो प्रणाली, बजेट खर्च हुन सकेन। अब त्यो चाहिँ एकात्मक राज्य भएका कारणले केन्द्रमा बस्ने योजना आयोगले बनाएका योजना त्यसका आधारमा अथवा त्यसलाई मन पराएर नपराएर अर्थ मन्त्रालयले विनियोजन गर्ने बजेटका आधारमा त्यो खर्च हुन सकेन भनेर हामीले सङ्घीय प्रणालीको अवलम्बन गर्यौँ। सँगै हामीले अर्को के पनि गर्यौँ भने असारमा ल्याउने बजेटलाई हामीले जेठमा सार्यौँ। ठिक छ। अब सङ्घीय प्रणालीको अवलम्बन गर्यौँ। अब संविधानमै जेठ 15 को बजेटको डेट तोक्यौँ। सबै त्यो ठिक कुरा हो। त्यो त अब तपाईँलाई याद छ भनेदेखि संविधानमै तोक्नुपर्छ भनेर सबभन्दा पहिले मैले भने हौ। त्यसपछि भरतमोहनजीले त्यसको पछि भन्नुभयो, उहाँ त बिति पनि सक्नुभयो। संविधानमै तोकौँ भनेर मैले 20 वर्षदेखि यो कुरा भनिरहेको छु। संविधानमै तोक्नु, अब यो तोकियो। तर खर्च क्षमताको जहाँसम्म कुरा हो, त्यो जे कारणले हामीले सङ्घीय प्रणाली अवलम्बन गर्यौँ त्यो खर्चको सिप र अधिकार र पारदर्शिता तीनटै कुरा हामीले संविधानले परिकल्पना गरे अनुसारको र सङ्घीय मर्म अनुसारको, सङ्घीय राज्य प्रणालीको मर्म अनुसारको प्रदेश र स्थानीय सरकारहरूलाई दिनुपर्ने त्यो तीनटै कुरा हामीले गर्न सकेनौँ। एउटा चाहिँ नि त्यो स्थानीय सरकारहरू निर्वाचित भएर आएपछि उनीहरूले योजना छनौटदेखि बजेट निर्माण कसरी गर्नुपर्छ भन्ने कुराको सिप दिनुपर्नेमा सङ्घीय सरकारले जुन गर्नुपर्ने हो यो समानीकरण अनुदान दियो र खर्च हुन नसकेकोमा आहा हामीले त भनेका थियौँ नि यिनीहरूले खर्च गर्न सक्दैनन् भनेर तिग्रा ठटाएर रमाइलो मानेर बस्दियो सङ्घीय सरकार। त्यो काममा चुक्यो। दोस्रो कुरा चाहिँ नि तर स्वयं सङ्घीय सरकारले पनि त खर्च गर्छ होइन। अहिले चाहिँ नि खास गरी दुईटै पक्षमा छ। अब अहिले 6 महिनाको तथ्याङ्कले 242 अर्ब जति चाहिँ सरकारी ढुकुटीमा खर्च हुनुपर्ने पैसा नभएर बसेको छ। त्यसमध्ये झन्डै 60 अर्ब चाहिँ स्थानीय तहको खातामा ट्रान्सफर गरिसक्या र सरकारले चाहिँ खर्च भयो भनेको यो 19 कति प्रतिशत तपाईँले भन्नुभयो 20% को हाराहारीको खर्चमा देखिसकेका थियो। तर स्थानीय तहको सरकारको खातामा गएर बसेको खर्च हुन नसक्यो। मैले पहिलो कुरा भने यो उनीहरूलाई सिप दिनु पर्थ्यो। दोस्रो कुरा अधिकार दिनु पर्थ्यो। अधिकार दिने भने चाहिँ अहिले हामीले सार्वजनिक खरिद नियमावली 9 पटक संशोधन गर्यौँ भनेर अहिले सरकारले भनिरहेछ। तर के कुरा दिया छैन यो नियमावली निर्माणमा भनेदेखि अब सार्वजनिक खरिद ऐन नै पनि संशोधन गर्नुपर्ने अवस्था छ। तर सबै कुरा सरकारले के गर्न खोजेको छ भने यहाँ सङ्घमा चाहिँ सार्वजनिक खरिद नियमावली र यो सार्वजनिक खरिद ऐन संशोधन गरेर त्यो खर्च गराउन खोजेको छ। हुनुपर्ने चाहिँ के हो भने सङ्घीय प्रणालीमा प्रदेश र स्थानीय तहलाई नै तपाईँले कानुन बनाउने अधिकार दिनुभएको छ नि त। दिएको बजेट प्रतिको उनीहरूको दायित्व त त्यहाँको जनतासँग छ भनेदेखि उनीहरूले नै गाइडलाइन्स चाहिँ यहाँबाट दिनु पर्यो, टेम्प्लेट यहाँबाट दिनु पर्यो। तर योजना र कानुन पनि सम्पूर्ण प्रदेशको तहमा त हाम्रो सार्वजनिक खरिद ऐन यस्तो हुन्छ। त्यो चाहिँ कारण के हो भने स्रोतहरू खरिद गर्ने कुरा आवश्यकता पनि अहिले सार्वजनिक खरिद ऐन चाहिँ कर्णालीले बनाउँदाखेरि मुख्य गरी सडक कसरी विस्तार हुन्छ भन्ने मध्ये त्यो केन्द्रबिन्दुमा ध्यानको केन्द्रबिन्दुमा राखेर बनाउनु पर्यो। अब पूर्वाञ्चलले बनाउँदाखेरि कृषिको चियाको कसरी हुन्छ भनेर बनाउनु पर्यो। तर म दोस्रो पोइन्टमा पुगेको छु। मलाई तेस्रो पोइन्ट यो अर्को चाहिँ अधिकार दिने कुरामा सार्वजनिक खरिद ऐन र नियमावली यहाँबाट गर्ने भन्दा त्यसलाई फेसिलिटेट गर्ने कुरामा आजको दिनसम्म कन्फ्युजन छ। अहिले बल्ल सार्वजनिक खरिद ऐन चाहिँ नि यहाँ परेको छ। तेस्रो पोइन्ट म के भन्दै थिएँ भने भ्रष्टाचारको पारदर्शिताको जुन कुरा हो, पारदर्शिताको तिमीहरू खर्च गर,
यहाँ गर तर पारदर्शिताको मेकानिजम पनि छ है भनेर राज्यले गरिदिएको भएदेखि अहिले गएको पैसा असल हुँ भन्नेहरूले खर्च गरेर फसिएला भनेर नगर्ने, बदमास हुँ भन्नेले नियम कानुन केही छैन जथाभावी खर्च गरिदिउँ भनेर गाडी किन्ने, के किन्ने, तलब खाने आदि इत्यादि ठाउँमा आयो भनेपछि हामीले सङ्घीय प्रणालीलाई परिचालन गरेर समृद्धि ल्याउने प्रयास गरेनौँ। त्यसो भएको हुनाले यो 2 वर्षको अवधिमा हामीले जे कुरा अपेक्षा गरे हो त्यो कुरा हासिल गर्न सकेनौँ। हो, यो त्यो तपाईँले जुन भन्नु नि हामीले जुन अपेक्षा गरे हो त्यो हासिल गर्न सकेनौँ। एउटा चाहिँ हामीले असारमा बजेट भाषण गरेर त्यसपछि कार्यान्वयनमा जाँदाखेरि बर्खाभरि कार्यान्वयनमा जान सक्दो रहेछ भनेर जेठ 15 गते बजेट हामीले ल्यायौँ। आखिर खर्च गर्ने प्रणालीमा तपाईँ जाँदाखेरि त मङ्सिरमै पुग्नु हुँदो रहेछ भन्दाखेरि जेठ 15 मा बजेट भाषण गर्नुको के मतलब हो? अर्को कुरा चाहिँ जस्तो तपाईँले जुन भन्नुभयो भने एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गाउँ गाउँमा सिंहदरबार भने यही त हो नि त। तर गाउँ गाउँमा सिंहदरबार भएर पनि बजेटको खर्च पनि नहुँदो रहेछ, त्यो अपारदर्शी पनि हुँदो रहेछ, भ्रष्टाचार पनि यस्तरी हुँदो रहेछ कि काण्डै काण्डले सरकारै पुरिँदो रहेछ भन्दाखेरि त एकात्मक होस् कि सङ्घात्मक होस् कि के मतलब हो र यसको? त्यसपछि यसो हो कुरा। अब यो बजेट अगाडि ल्याएर मात्रै जानका लागि हामीले एजेन्टलेस परिकल्पना, हामीले यहाँ बजेट ल्याइदियौँ त्यसपछि त्यो बजेट स्वतः जान्छ भन्ने होइन। त्यसका लागि चाहिँ नि फेरि मैले अघि भने नि संहिताका जुन 4वटा जुन मुख्य अवयव खम्बाहरू हुन्, संवैधानिक संहिता, राजनीतिक संहिता, वित्तीय संहिता र प्रशासनिक संहिता। अघि मैले तपाईँलाई भनेको कुरो वित्तीय संहिताको, प्रशासनिक संहिताको कुरामा आजका दिनसम्म प्रदेश लोकसेवा आयोग गठन हुन सकेका छैन, जुन चाहिँ संविधान लागू भएपछि चुनाव हुनुभन्दा अगाडि बनिसक्नु पर्थ्यो। अब प्रदेश लोकसेवा आयोग बनेका छैन अनि यहाँ सङ्घीय प्रणाली यो चाहिँ नि एकात्मक प्रणालीमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ नि तपाईँ जबरजस्ती गलत्याएर गाउँपालिकाको प्रशासक बनाएर पठाउनु खोज्नु भएको छ। त्यसको नियत के हो त? यसको नियत बताउनु, एक नियत के हो त? संहितालाई चल्दैन, संहिता चल्दैन भनेर उदारताका पूर्वक पूर्वाधारहरू, प्रशासनिक पूर्वाधारहरू सिर्जना नगरिदिएपछि त तपाईँले बजेट ल्याएर बजेट कार्यान्वयन गर्ने निकाय चाहियो। निर्वाचित अधिकारीहरूले जुन नियम कानुन बनाउने हो त्यसलाई सहायता दिनका लागि त कम्तीमा एउटा पालिकामा एकदम सानो गाउँपालिका रहेछ भने 70 जना कर्मचारीको दरबन्दी सिर्जना नगरिकन संविधानको शेड्युल 8 के अरे त्यसलाई चाहिँ अनुसूची 8 ले दिएका सबै कार्यक्रमहरू सञ्चालन गर्न सक्ने न्यूनतम 70 जना नभइकन सम्भावना छैन। अब 70 जनाको ठाउँमा अहिले तपाईँ 3 जना पनि कर्मचारी खटाउन सक्नु भएको छैन। यसको आशा यो हो त कि राजनीतिक रूपमा चाहिँ संहितामा हामी गयौँ, तपाईँले भने जस्तो वित्तीय राजनीतिक रूपमा पनि गइसकेका छैनौँ। राजनीतिक रूपमा जाने भने चाहिँ केन्द्र सङ्घीय सरकारले आफूसँग भएको राजनीतिक निर्णयको अधिकारलाई मेरै कार्यकर्ता त हुन् भनेर तल दिन चाहनु पर्यो उदारतापूर्वक। त्यो दिन चाहेको अवस्था देखिया छैन। त्यो दिन चाहेको अवस्था देखिया छैन भन्नुको मतलब चाहिँ संहिता अब अभ्यासमा लग्यो, सक्सेस भएन, के गर्ने त भनेर डिजल्भ गर्ने दिशातर्फ जान खोज्या त? अब डिजल्भ वर्ड एकदमै ठुलो अलि भयङ्कर सुनिएला, तर मलाई के लाग्छ भने सङ्घले केन्द्रले नियन्त्रण गर्न चाहे जसरी संहिता चल्यो भने चलाउनुपर्छ, नभएदेखि जेसुकै होस् भन्ने मानसिकता देखिन्छ भनेर त मैले भन्नै परेन, मुख्यमन्त्रीहरू नै भनिरहेछन् नि। भनेको त्यो त मैले अथवा तपाईँले यहाँ आएर सङ्घीय सरकारलाई आरोपै लाउनु पर्दैन। त्यसो हो, मुख्यमन्त्रीको हिजोको अञ्चलाधीशको कार्यालय र आजको प्रदेशको कार्यालयमा के फरक भयो त त्यसपछि? अब त्यही आदेश तामेली गर्ने गुना। अब हिजोको अञ्चलाधीशले चाहिँ नि महाराज धिराजका सामु मैले बजेट पाइनँ भनेर भन्न सक्दैन थियो होला, अब म गुनासो गर्न सक्दैन पाउँथ्यो। अहिले त अब अहिलेकाले भन्न प्रणालीगत हिसाबले भन्न पाउँछन्, फेरि अहिलेका नयाँ महाराजहरू रिसाउँछन् भनेर उहाँहरू पनि अब मुख्यमन्त्रीको पद छँदैछ, गाडी छँदैछ, निवास छँदैछ, काम गर्न सके पनि नसके पनि भइहाल्यो, अब समय बिताउँ भनेर बिताइराखेको कहिलेकाहीँ तितो पोखेको मात्रै अवस्था म देख्छु। अलिकति चाहिँ यो सङ्घीय अवयव जुन छ नि, त्यो चाहिँ अलिक स्ट्रक्चर जुन छ नि, यो चाहिँ अलिकति भारी भरकमको भएको जस्तो तपाईँलाई लाग्छ? जस्तो हामीसँग सङ्घमा पनि 2वटा सदन छ, माथिल्लो सदन तल्लो सदन, प्रदेशमा पनि सदन छ, प्रदेशमा मुख्यमन्त्री छ, प्रदेशको प्रमुख छ, मतलब यसको जुन अवयवहरू जुन छ नि अलिक ठुलो भारी भरकमको सञ्चालन गर्न नसकिने खालको, मतलब मान्छेको शरीर छ चाहिँ तपाईँको चाहिँ 20 केजीको अनि श्रीपेज लगाएको छ 50 केजी। त्यसो होइन, यसको यस्तो कुरा हो, सङ्घीय प्रणालीले
उत्पादकत्व पनि बढाएपछि खर्च बढी लाग्छ। यसमा त हामीले सुरुदेखि नै भने हौँ यो खर्चिलो प्रणाली हो। तर कुरा के हो भनेदेखि त्यो खर्च चाहिँ नि आर्थिक प्रभावकारिताका आधारमा उत्पादकत्वको आधारमा त्यो सङ्घीय प्रणाली सञ्चालन गरेपछि त्यो खर्च धानेर पनि जनतालाई लाभ दिन पुग्छ भनेर बनाएको प्रणाली हो नि त। उत्पादकत्व बढ्नु पर्यो। उत्पादकत्व बढ्ने साधन चाहिँ नि सङ्घीय प्रणाली स्थानीय तहसम्म पुगेका सरकारहरू हुनु पर्यो। अब त्यसो हो कुरा। अब यो एउटा घरको कमाइ जस्तै हो। तपाईँले चाहिँ धेरै खर्च गर्नुहुन्छ भनेदेखि त धेरै कमाउनेले गर्छ नि त। हो, तर अहिलेको हिसाबले चाहिँ भन्छ नि आम्दानी चाहिँ तपाईँको 4 पैसाको, खर्च चाहिँ तपाईँको 10 पैसाको जस्तो भइराखेको छ नि त अहिले। भनेको यो चिजले चाहिँ यो सङ्घीयता चाहिँ टिक्दैन अथवा टिक्ने ढङ्गको अभ्यासमा लगिएन भन्ने अर्थ चाहिँ आयो। होइन, टिक्ने बाटोमा लान खोजिया छैन भन्ने कुरा एकदम पक्कै हो। त्यो त तपाईँको स्थानीय तहका सरकारदेखि आज एउटा बागलुङको मैले कुनै रिपोर्ट सुन्दै थिएँ। हामी त नगरसभामा गएर ताली बजाउने बाहेक हाम्रो भूमिका केही पनि भएन भनेर त्यहाँका चाहिँ वडा अध्यक्षहरू भन्दैछन्। यहाँका चाहिँ प्रतिनिधि सभाका सदस्य पनि त्यही भन्दैछन्। भनेपछि हामीले यो सङ्घीयताको सबभन्दा ठुलो आधार भनेको चाहिँ नि स्वतन्त्र रूपले सञ्चालित लोकतान्त्रिक प्रणाली हो। जब यदि तपाईँले लोकतान्त्रिक भावना भनेको सबै कानुन बनाउने फ्रिडम चाहिँ नि संसदलाई छोड्नुहुन्छ, दलहरूले नियन्त्रण गर्दैनन्, वाक स्वतन्त्रता दलका मान्छेहरूलाई पनि दिनुहुन्छ, सङ्घीय प्रदेशका लाभ हानिका चाहिँ नि वकालत गर्न मुख्यमन्त्रीहरूलाई दलीय चाहिँ नि दलका पावरफुल प्रमुखहरूले रोक्दैनन्, तब मात्रै लोकतन्त्र परिचालित हुन्छ र त्यसपछि सङ्घीय प्रणाली चल्ने हो। अब अहिले तपाईँले दुई तिनटै अब यो चल्दैन यसलाई डिजर्भ गर्ने भन्नु, म चाहिँ के भन्छु भनेदेखि अझ पनि अहिले हामीले यो सङ्घीय प्रणाली यसैमा मैले तपाईँलाई जोडेँ। अस्ति प्रतिनिधि सभामै सत्तारूढ दलकै एकजना सांसद मैले बोले सुन्दै थिएँ। अब यो भारी भरकमको हो, प्रदेश चाहिँ बरु संशोधन गरिकन यसलाई चाहिँ हटाइदिउँ, स्थानीय त ठिकै छ, सङ्घ ठिकै छ भनेर प्रस्तावको रूपमा त्यहाँ सांसदहरू बोलाए मैले सुन्दै थिएँ। भनेको अब यो बिस्तारै यो चल्न सक्दैन भन्ने दिशातर्फ त संसद पनि पुग्या जस्तो। यसमा तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, सङ्घीय प्रणालीमा तीनै तह सक्रिय भएका सङ्घीय प्रणालीहरू संसारमा चलेका छैनन्। जुन तह भए पनि या त सङ्घीय तह र स्थानीय तह चलेको छ, या त प्रदेश र स्थानीय तह चलेको छ, या त सङ्घ र प्रदेश चलेको छ। तीनटै तह चलायमान हुन सक्दैन, किनभने त्यत्रो चलखेल गर्ने स्पेस, राजनीतिक स्पेस हुँदैन। उदाहरणका लागि भारतको संहिता हामीले लियौँ भने सङ्घ चलेको छ, फेडरल गभर्मेन्ट छ, प्रदेश सरकारहरू पावरफुल ढङ्गले चलेका छन्। स्थानीय तहको स्वायत्तताको छैन, त्यहाँ मेजिस्ट्रेट बस्छ, उसले चलाउँछ। तपाईँ जर्मनीको हेर्नुभयो भनेदेखि अब त्यहाँ ल्यान्डर्सहरू छन्, हाम्रो प्रदेश भने जस्तो सङ्घ त्यत्रो पावरफुल छैन, स्थानीय तह र प्रदेश पावरफुल छन्। स्विजरल्यान्डको हेर्नुभयो भने त सँगै छैन, उनीहरूको स्थानीय बढी काउन्सिल छ, त्यसपछि उनीहरूको क्यान्टोन्स भन्छ, क्यान्टोन्स र म्युनिसिपालिटिज छ, त्यसपछि सङ्घ त उनीहरूले बनाएको काउन्सिल, अलिअलि हामीले दिएको अधिकार प्रयोग गरेर परराष्ट्र चलाऊ, पैसा चलाऊ, मिलिटरी चाहिन्छ भने त्यो पनि धेरै सानो सुरक्षा चलाऊ। अब हाम्रोमा पनि कुरा के छ भने अधिकारहरूको बाँडफाँड गर्ने बेलामा जसले प्रदेश चाहिन्छ भनेर प्रदेशलाई पावरफुल बनाउनु पर्छ भने ती चाहिँ नि अब खास गरी एक मधेस एक प्रदेशको वकालत गर्ने जस्तो प्रदेश नै पावरफुल बनाउनु पर्छ भन्ने राजनीतिक दलहरू भए। अब त्यसलाई पनि डाइल्युट गर्ने हिसाबले र अब संहिताको हिसाबले स्थानीय तहलाई मजबुत बनायो। अब अहिले हेर्दाखेरि प्रदेशलाई यत्तिकै राखेर पनि गर्न सकिन्छ, तर तपाईँलाई मैले भनेको अघि तपाईँले उठाइराखेको फन्डामेन्टल कुरामा म के आउन चाहेको थिएँ भनेदेखि अब चाहिँ नि यो संहितालाई विघटन गर्ने बाटोमा जाने हो भने देश फेरि अर्को चरणको अराजकतामा जान्छ। अहिलेसम्म सम्भावना के छ भने संघीय प्रणाली खास गरी वित्तीय र प्रशासनिक संघीयतालाई संवैधानिक संघीयताका केही आधारभूत संरचनाहरू बनेका छन्। राजनीतिक संघीयतामा राजनीतिक दलहरूले अलिअलि काम गर्दैछन्, संघीय प्रणालीको यो प्रणालीको आधारमा समानान्तर सङ्गठनहरू बनाउँदैछन्। संघीयताको स्वरूपमै चाहिँ तपाईँ चलाउन खोज्यो भने संविधानमै असर पर्छ, त्यसले अर्को विग्रह ल्याउँछ, अराजकता ल्याउँछ। अब अहिले
कस्तो देखियो भने नचलाउँ भन्ने तपाईँको अब चलाएर देशलाई हित छैन। अहिले जुन संरचना बनाएको छ, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने जुन संरचना बनाएको छ, जुन प्रणाली ल्याए पनि गर्नुपर्ने कुरा त्यही हो। त्यसो भएको हुनाले यसलाई जुन उदाहरणसहित भन्नुभयो नि तिनै तहको संरचना चलेको चाहिँ उदाहरण छैन। त्यसो हो भने हामी कहाँ कि स्थानीय र सङ्घ चल्नु पर्यो, प्रदेशलाई चाहिँ प्रदेश अहिलेसम्म अहिले जस्तो अवस्थामा छ धेरै अधिकारहरू दिएको छैन, तर नियम कानुन बनाउने एउटा बौद्धिक बहसको थलोको रूपमा प्रदेश यतिको धेरै खर्चिलो पनि छैन रहिराखेर अहिले संविधानमा यसमा चल्न नथालौँ भन्छु म। किनभने तपाईँले भन्नुभयो नि हामी सङ्क्रमणबाट मुक्त भयौँ। तपाईँको त्यो प्रदेशको जुन संरचना छ त्यो संरचना रहेन भने त्यो पैसा त विकासमा खर्च गर्न पाइन्छ नि त। त्यस्तो मात्रै छैन, प्रदेशको पनि रोल छ। जस्तो मैले प्रदेश लोकसेवा आयोगको कुरा गरेँ, अब त्यसपछि प्रदेश चाहिँ नि वित्त प्रणालीको कुरा, प्रदेशले वैदेशिक लगानीमा चाहिँ नि पिचिङ गर्न पाउने कुरा, प्रदेशले स्थानीय तहका चाहिँ नि जलविद्युतदेखि प्राकृतिक स्रोतहरूको परिचालनको गर्ने कुरा र त्यसमा दृष्टिकोण निर्माण गर्ने कुरामा आउनुपर्छ। मैले अघि भन्दै बिचमा काटियो र कुरा के हो भने वित्तीय संहिता र प्रशासनिक संहितालाई परिचालित गर्ने हिसाबले नियमहरू उदारतापूर्वक त्यसलाई खण्डित गर्ने हिसाबले होइन। हिजो हामीले दिएका धेरैवटा अधिकारहरू हामी फिर्ता लिँदैछौँ, वनको, शिक्षाको, सिँचाइको, त्यसपछि अरू धेरैवटा त्यस्ता अधिकारहरू फिर्ता लिने मनसाय देखिया छ। त्यसो होइन, जसलाई अधिकार दिएको छ तिनलाई इम्पावर गर्ने सकारात्मक बाटोमा हिँड्यौँ भनेदेखि मुलुक पनि समृद्धिको बाटोमा जान्छ। नभएदेखि फेरि हामी चाहिँ नि तपाईँले अघि एउटा सङ्क्रमणको कुरा हामी मुक्त होइन नि। अहिले पनि तपाईँ विप्लव समूहलाई चाहिँ नि पक्रेर कति हजार कार्यकर्ता थुनिराख्नु भएको छ। हामी शान्तिपूर्ण अवस्थामा गयौँ भन्ने अवस्थामा सङ्क्रमण टुङ्गियो भनेका छैनौँ। द्वन्द्वकालीन अवस्थाका सत्य निरूपणको कुरा टुङ्गिएको छैन। त्यसबाट अहिलेसम्मको अवस्था कस्तो छ भने को चाहिँ विदेश गएर कहाँनेरि थुनिन्छ, कुन चाहिँ ठुलो भनेको नेता भन्ने थर्कमान भएर हिँडिरहेको अवस्था छ भनेदेखि हामी निर्धक्क रूपले सङ्क्रमणबाट बाहिर आयौँ भन्ने पनि त्यसलाई एउटा लिएर जान सक्नु पर्यो। त्यसका लागि काम गर्नु पर्यो नि त। त्यसकारण पनि संविधानमा अहिले चलखेल गर्नु संविधानमा जरुरी छैन। हामीले एउटा व्यवस्थाको परिकल्पना गऱ्यौँ, त्यसलाई लाभ दिने खालको त्यसलाई चाहिँ नि उर्वर बनाऊ। अब त्यो उन्नत बनाऊ। उन्नतको के हो, उर्वरै बनाऊ, त्यसले प्रोडक्टिभिटी दियोस्, आर्थिक प्रोडक्टिभिटी दियोस् भन्ने कुरा यसमा मूलभूत कुरा हो। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर अच्युत वाग्लेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।